नमस्कार साथीहरु, आज हामी यस भिडियोमा अमेरिकी राष्ट्र संगठनका उद्देश्यहरू, यसका सिद्धान्तहरू, कार्यहरू तथा अङ्गहरूका बारेमा जानकारी दिन गइरहेका छौँ। अमेरिकाको राज्यहरूलाई संगठित गर्ने उद्देश्यले अर्गनाइजेसन अफ अमेरिकन स्टेट ओएएस संगठनको स्थापना भएको थियो। अमेरिकी राष्ट्र संगठनको नामबाट परिचित यो संगठन सन् 1948 अप्रिल 30 स्थापना गरिएको थियो। हाल यसमा ल्याटिन अमेरिकाको 34 राष्ट्रहरू र संयुक्त राज्य अमेरिकाका 35 राष्ट्रहरू गरी यस अमेरिकी राष्ट्रसङ्घका सदस्यहरू रहेका छन् भने अन्य 31 राष्ट्रहरू पर्यवेक्षक राष्ट्रका रूपमा रहेका छन्। अमेरिकी महाद्वीपका सबै मुलुकहरू यस संगठनको सदस्य रहन सक्ने व्यवस्था गरिएको थियो भने सन् 1948 कोलम्बियाको बगोटामा बडापत्रमा हस्ताक्षर गरी विधिवत रूपमा यस संगठनको स्थापना भएको थियो। सन् 1952 गरिएको संशोधनले प्रजातन्त्र र मानव अधिकार संरक्षणको विषयवस्तुलाई समेत यसको क्षेत्र अधिकारभित्र समेटियो। विधानको धारा 1 अनुसार यस संगठनका प्रमुख उद्देश्यहरूमा राष्ट्रबीच सहयोगको अभिवृद्धि गर्नु, शान्ति र न्याय प्राप्त गर्नु तथा तिनीहरूको स्वतन्त्रता, प्रादेशिक अखण्डता एवं सार्वभौम सत्ताको रक्षा गर्नु रहेको छ। अमेरिकी राष्ट्र संगठनका सिद्धान्तहरूमा सामूहिक सुरक्षा, आक्रमणकारी युद्धको भर्सनाको सिद्धान्त, आर्थिक तथा सामाजिक सहयोगको सिद्धान्त रहेका छन्। अमेरिकी राष्ट्र संगठनका कार्यहरूमा सदस्य राष्ट्रहरूबीच सुरक्षा तथा आर्थिक विकासलाई प्रवर्धन गर्न, राजनीतिक तथा आर्थिक विकासलाई प्रवर्धन गर्ने, अमेरिकी क्षेत्रीय व्यवस्था, सुरक्षा, राजनीतिका साथै आर्थिक क्षेत्रमा समेत एकीकृत भएर विकास गर्ने नीति तथा कार्यक्रम निर्माण कार्य गर्ने, साझा बजारको अवधारणा अनुसार व्यापारिक सहयोग आदान प्रदान गर्ने। अमेरिकी राष्ट्र संगठनका अङ्गहरूमा महासभा, विदेश मन्त्रीहरूको परामर्श बैठक, परिषदहरू, अन्तर अमेरिकी वैधानिक समिति, अन्तर अमेरिकी मानवाधिकार आयोग र महासचिवालय रहेका छन्। अमेरिकी राष्ट्र संगठनको सर्वोच्च अङ्ग महासभा हो। महासभामा सबै सदस्य राष्ट्रहरूको प्रतिनिधित्वको व्यवस्था गरिएको हुन्छ। महासभाको अधिवेशन वर्षको एकपटक बस्छ। प्रत्येक सदस्यलाई एकमत खसाल्ने अनुमतिको व्यवस्था गरिएको छ भने अमेरिकी राष्ट्र सङ्घको बडापत्रको 56 अनुसार विशेष अधिवेशन बोलाउन सक्ने व्यवस्था गरिएको छ। कार्यहरू: सदस्य राष्ट्रहरूबीच आर्थिक विकासलाई प्रवर्धन गर्ने, अमेरिकी क्षेत्रीय सुरक्षा व्यवस्था, राजनीतिक साथै आर्थिक क्षेत्रमा समेत एकीकृत भएर विकास गर्ने नीति तथा कार्यक्रम निर्माण गर्ने, साझा बजारको अवधारणा अनुसार व्यापारिक सहयोग आदान प्रदान गर्ने रहेका छ। विदेश मन्त्रीहरूको परामर्श बैठक यस अङ्गको सम्बन्धमा अमेरिकी राष्ट्र सङ्घको बडापत्रको धारा 63 अनुसार सदस्य राष्ट्रको सामूहिक विषयको सम्बन्धमा छलफल गर्ने बैठक आयोजना गर्न सक्दछ। यदि संगठनको कुनै सदस्य राष्ट्रमाथि आक्रमण भएमा यस अङ्गले सङ्कटकालीन बैठक बोलाउन सक्दछ। परिषदहरू: परिषद अन्तर्गत विभिन्न कार्यकारी परिषदहरू रहेका छन्। खास गरी कार्यकारी परिषदको गठन अमेरिकी राष्ट्र संगठनको महासभालाई सहयोग पुर्याउन स्थापना गरिएका हुन्। परिषद अन्तर्गत रहेको कार्यकारी परिषदहरू निम्न रहेका छन्। थाई परिषद संगठनको प्रमुख अङ्ग हो, जसलाई प्रमुख कार्यकारी अङ्ग मानिन्छ। अन्तर अमेरिकी आर्थिक तथा सामाजिक परिषद, यसको मुख्य कार्य आर्थिक तथा सामाजिक क्षेत्रमा संगठनका सदस्य राष्ट्रहरूबीच सहयोगको विस्तार गर्ने। अन्तर अमेरिकी शैक्षिक, वैज्ञानिक र सांस्कृतिक परिषद रहेका छन्। अन्तर अमेरिकी वैधानिक समिति, यो समिति अमेरिकी राष्ट्र संगठनको एक परामर्शदात्री निकायको रूपमा रहन्छ। यो समितिको कार्यालय रियो द जेनेरियो मा रहेको छ। यस समितिले वैज्ञानिक अनुसन्धान गर्न संस्थाहरू, विश्वविद्यालय, वैधानिक निकायमा स्रोतकर्ता, परीक्षण, सूचना आदान प्रदान गर्ने संस्थालाई सहयोग गर्ने गर्दछ। अन्तर अमेरिका मानव अधिकार आयोग महासचिवालय, महासचिवालय संगठनको प्रशासनिक अङ्गको रूपमा रहन्छ। यसले महासचिव अन्तर्गत रहेर कार्य गर्छ। महासचिवको नियुक्ति महासभाद्वारा 5 वर्षको अवधिका लागि गरिन्छ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ। मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।